साई सच्चरित्र नेपाली भाषामा। यो साई सच्चरित्रको नेपाली भाषाको अनुवादक हुनुहुन्छ श्रद्धेय श्री विनोद प्रसाद धितालज्यू। विनोद प्रसाद धितालज्यूबाट अनुवादित साई श्रद्धा परिवार काठमाडौँबाट निःशुल्क वितरण गरिएको यो साई सच्चरित्र पुस्तकको अध्याय 7 हामीले यो साई टिभीमा नियमित रूपमा वाचन गरिरहेका छौँ। आज हामी अध्याय 7 वाचन गर्न जाँदैछौँ। अद्भुत अवतार श्री साई बाबाको प्रकृति, उहाँको यौगिक क्रियाहरू, उहाँको सर्वव्यापकता, कुष्ठरोगीको सेवा, खारपेटको छोराको प्लेग, पण्ढरपुर गमन, अद्भुत अवतार। श्री साई बाबा समस्त यौगिक क्रियाहरूमा पारङ्गत हुनुहुन्थ्यो। 6 प्रकारका क्रियाहरूको त पुरा जानकार हुनुहुन्थ्यो। 6 प्रकारका क्रियाहरू जसमा धौती, एउटा 3 इन्च चौडा र 22.5 इन्ची लामो कपडाको भिजेको टुक्राबाट पेटलाई स्वच्छ गर्नु, खण्डयोग अर्थात् आफ्ना शरीरका अङ्गहरूलाई भिन्न भिन्न गरेर तिनलाई फेरि पहिलेको झैँ नै जोड्नु र समाधि आदि पनि सम्मिलित छन्। यदि उहाँ हिन्दू हुनुहुन्थ्यो भनौँ भने आकृतिबाट उहाँ मुसलमान जस्तै देखिनुहुन्थ्यो। बाबा हिन्दू हुन् कि मुसलमान भन्ने यो कुरा कसैले पनि निश्चयपूर्वक भन्न सक्दैनथ्यो। उहाँ हिन्दूहरूको रामनवमी उत्सव विधिपूर्वक मनाउनुहुन्थ्यो र साथै मुसलमानहरूको चन्दोनोत्सव पनि। उहाँ उत्सवहरूमा कुस्ती आदिलाई प्रोत्साहन गर्नुका साथै जित्नेहरूलाई प्रशस्त पुरस्कार दिनुहुन्थ्यो। गोकुल अष्टमी श्रीकृष्ण जन्माष्टमीमा उहाँ गोपाल काला उत्सव पनि बडो धुमधामसँग मनाउनुहुन्थ्यो। ईदको दिनमा उहाँ मुसलमानहरूलाई मस्जिदमा नमाज पढ्नको लागि आमन्त्रित गर्नुहुन्थ्यो। एक समय मुहर्रमको अवसरमा मुसलमानहरूको मस्जिदमा ताजियाहरू बनाउन र केही दिनसम्म त्यहाँ राखेर फेरि जुलुस बनाई गाउँबाट निकाल्ने कार्यक्रम बनाए। श्री साई बाबाले केवल 4 दिन ताजियाहरू त्यहाँ राख्न दिनुभयो र कुनै राग द्वेष बिना नै 5औं दिनमा त्यहाँबाट हटाइदिनु भयो। यदि उहाँ मुसलमान हुनुहुन्थ्यो भनौँ भने उहाँको कान हिन्दूहरूको रीतिअनुसार छेडिएका थिए। यदि उहाँ हिन्दू हुनुहुन्थ्यो भने भनौँ उहाँ सुन्ता लिङ्गको छाला कटाइ गराउने पक्षमा हुनुहुन्थ्यो। उहाँलाई नजिकैबाट देख्ने नाना साहेब चाँदोकरले उहाँको लिङ्गको छाला कटाइ भएको थिएन भन्नुभएको थियो। साई लीला पत्रिका श्री बी देवद्वारा लिखित शीर्षक बाबा मुसलमान कि हिन्दू पृष्ठ 562 हेर्नुहोस्। यदि कसैले उहाँलाई हिन्दू घोषित गरोस् भने उहाँ मस्जिदमा बस्ने गर्नुहुन्थ्यो र यदि मुसलमान भनोस् त उहाँ बल्दो धुनी राख्नुहुन्थ्यो र त्यस्तै इस्लाम धर्मका विरुद्ध हुने अरू कर्म जस्तो कि जातो पिन्नु, शङ्खघण्ट बजाउनु, होम आदि कार्य गर्नु, अन्नदान गर्नु र आर्यद्वारा पूजा गर्नु आदि पनि त्यहाँ चलिरहन्थे। यदि कोही उहाँलाई मुसलमान भन्थ्यो भने कुलीन ब्राह्मण र अग्निहोत्री पनि आफ्नो नियमहरूको उल्लङ्घन गरेर सधैँ उहाँलाई साष्टाङ्ग नमस्कार गर्ने गर्दथे। जो उहाँको स्वदेशको पत्ता लगाउन गए उनीहरूले आफ्नो प्रश्न नै बिर्सिन गए र उहाँको दर्शन मात्रले मोहित हुन गए। अस्तु, यथार्थमा साई बाबा हिन्दू हुनुहुन्थ्यो कि मुसलमान भन्ने यो कुराको निर्णय कसैले गर्न सकेन। यसमा आश्चर्य नै के छ र? जो अहम र इन्द्रियबाट प्राप्त हुने सुख जतिलाई तिलाञ्जली दिएर ईश्वरको शरणमा आउँदछ तथा जब उसलाई ईश्वरसँग अभिन्नता प्राप्त हुन्छ त्यसबेला उसको जातिपाती रहँदैन। यसै कोटीमा श्री साई बाबा हुनुहुन्थ्यो। उहाँ जाति र प्राणी मात्रमा पनि कति पनि भेद राख्नुहुन्न थियो। फकिरहरूको साथमा उहाँ माछा पनि भोजन गर्नुहुन्थ्यो। कुकुर पनि उहाँको खाने भाँडामा मुख गाडेर स्वतन्त्रतापूर्वक खान्थे।
तर उहाँले कहिले पनि केही पनि आपत्ति गर्नु भएन। यस्तो अपूर्व र अद्भुत साई बाबाको अवतार थियो। पहिलेका जन्महरूका शुभ संस्कारहरूको परिणाम स्वरूप मलाई पनि उहाँका श्री चरणहरूको समीप बस्ने र उहाँसँगको सत्सङ्गतको लाभ उठाउने सौभाग्य प्राप्त भयो। मलाई जुन सुख र आनन्दको अनुभव भयो त्यसको वर्णन म कुन प्रकारले गर्न सक्दछु र? यथार्थमा बाबा अखण्ड सच्चिदानन्द हुनुहुन्थ्यो। उहाँको महानता र अद्वितीयताको बखान को गर्न सक्दछ? जसले उहाँका श्री चरण कमलको शरण लियो उसलाई साक्षात्कारको प्राप्ति भयो। अनेक सन्यासी, साधक तथा अरू मुमुक्षु मोक्ष खोज्ने जन पनि उहाँका आउने गर्दथे। बाबा पनि सदैव उनीहरूको साथमा डुल्दा फिर्दा उठ्दा बस्दा उनीहरूसँग वार्तालाप गरेर उनीहरूको चित्त प्रसन्न पार्ने गर्नुहुन्थ्यो। अल्लाह मालिक यो शब्द उहाँको ओठैमा थियो। उहाँ कहिले पनि विवाद र मतभेदमा पर्नुहुन्न थियो। सधैँ शान्त र स्थिर रहनुहुन्थ्यो, तर कहिले कहिले उहाँ रिसाउन पुग्नुहुन्थ्यो। उहाँ सदैव वेदान्तको शिक्षा दिने गर्नुहुन्थ्यो। वास्तवमा साई बाबाको हुनुहुन्थ्यो भन्ने कुरा कसैले पनि अन्त तक जान्न सकेन। अमीर तथा गरिब दुवै उहाँको लागि बराबर थिए। उहाँ मानिसहरूको गुह्य कुराहरू पुरै रूपमा जान्नुहुन्थ्यो र जब उहाँ त्यो गुह्य रहस्य प्रकट गर्नुहुन्थ्यो अनि सबै आश्चर्यचकित हुन जान्थे। स्वयं ज्ञान अवतार भएर पनि उहाँ सदैव अज्ञानताको प्रदर्शन गर्ने गर्नुहुन्थ्यो। उहाँलाई सदैव आदर सत्कारसँग अरुचि थियो। साई बाबाको विशिष्टता यस्तो किसिमको थियो हुनुहुन्थ्यो त उहाँ शरीरधारी, तर उहाँका कामहरूबाट ईश्वरीयता स्पष्ट झल्कन्थ्यो। शिरडीका सम्पूर्ण नरनारी उहाँलाई परब्रह्म नै मान्दथे। विशेष 1 नम्बरमा रहेको छ, बाबाको साथैमा मस्जिद तथा चावडीमा सुत्ने श्री बाबाका एउटा अन्तरङ्ग भक्त माल्सापतिलाई बाबाले मेरो जन्म पार्थडीको एक ब्राह्मण परिवारमा भएथ्यो। मेरा मातापिताले मलाई बाल्य अवस्थामा नै एउटा फकिरलाई सुम्पिदिनु भएथ्यो। जुन बेला यो चर्चा चलिरहेको थियो त्यसै बेला पार्थडीबाट केही व्यक्ति उहाँका आए र तिनलाई बाबाले उनीहरूसँग कोही मानिसहरूको सम्बन्धमा सोधपुछ गर्नुभयो। 2 नम्बरमा रहेको छ, श्रीमती काशीबाई कानेरकर पुनाकी एक प्रसिद्ध विदुषी महिलाले साई लीला पत्रिका भाग 2 सन् 1934 को पृष्ठ 79 मा अनुभव नम्बर 5 मा प्रकाशित गरेकी छिन् कि बाबाका चमत्कारहरूलाई सुनेर हामीहरू आफ्नो ब्रह्मवादी संस्थाको पद्धति अनुसार विवेचना गरिरहेका थियौँ। विवादको विषय थियो श्री साई बाबा ब्रह्मवादी हुनुहुन्छ वा वाममार्गी भन्ने। कालान्तरमा जब म शिरडीमा गएँ त्यसबेला मलाई यस सम्बन्धमा अनेक विचार उठिरहेथ्यो। मैले मस्जिदको सिँढीमा पैताला राखेकी मात्र थिए कि बाबा उठेर अगाडि आउनुभयो र आफ्नो हृदयतिर सङ्केत गरेर मतिर घुर्दै रिसाएर भन्नुभयो, यो ब्राह्मण हो, शुद्ध ब्राह्मण, यसलाई वाम मार्गसँगको के प्रयोजन? यहाँ कुनै पनि मुसलमानले प्रवेश गर्ने दुस्साहस गर्न सक्दैन, न त्यसले गरोस् नै। फेरि आफ्नो हृदयतिर सङ्केत गर्दै भन्नुभयो, यो ब्राह्मण लाखौँ मनुष्यहरूलाई पथ प्रदर्शन बाटो देखाउन गर्न सक्छ र तिनीहरूलाई अप्राप्त वस्तुको प्राप्ति गराउन सक्दछ। यो ब्राह्मणको मस्जिद हो, म यहाँ कुनै वाम मार्गीको छाया पनि पर्न दिने छैन। बाबाको प्रकृति। म मूर्ख हुनाले श्री साई बाबाका अद्भुत लीलाहरूको वर्णन गर्न सक्दिनँ। शिरडीका प्राय सम्पूर्ण मन्दिरहरूको उहाँले जीर्णोद्धार गराउनुभयो। श्री तात्या पाटिलद्वारा शनि, गणपति, शङ्कर, पार्वती, ग्रामदेवता र हनुमानजी आदिका मन्दिर ठिक गराउनुभयो। उहाँको दान पनि विलक्षण थियो। दक्षिणाको रूपमा जो धन एकत्रित हुन्थ्यो त्यसबाट कसैलाई 15 रुपियाँ, कसैलाई 20 रुपियाँ, कसैलाई 50 रुपियाँ गरी यस्तै किसिमले दिनहुँ स्वच्छन्दतापूर्वक वितरण गरिरहनुहुन्थ्यो। पाउने व्यक्ति त्यसलाई शुद्ध दान सम्झिन्थ्यो। बाबाको पनि सदैव त्यसलाई राम्रो तरिकाले खर्च गरियोस् भन्ने त्यही इच्छा थियो। बाबाको दर्शनबाट भक्तजनहरूलाई अनेक प्रकारको लाभ हुन जान्थ्यो। अनेकौँ निष्कपट सज्जन र स्वस्थ बन्न गए।
दुष्टात्मा पुण्यात्मामा बदलिन गए, अनेकौँ कुष्ठरोगबाट मुक्त हुन गएर अनेकौँलाई मनले इच्छा गरेको फल प्राप्त भयो। कुनै रस या औषधि सेवन बिना नै धेरै अन्धाहरूलाई फेरि दृष्टि प्राप्त भयो। लङ्गडाहरूको लङ्गडोपन हरायो। कसैले पनि उहाँको महानताको अन्त पाउन सकेन। उहाँको कीर्ति टाढा टाढा फैलदै गयो र भिन्न भिन्न ठाउँहरूबाट झुन्डका झुन्ड मानिसहरू शिरडी आउन लागे। बाबा सधैँ धुनीको नजिकमै आसन जमाएर बस्नुहुन्थ्यो र त्यहीँ विश्राम गर्ने गर्नुहुन्थ्यो। उहाँ कहिले नुहाउनुहुन्थ्यो, कहिले ननुहाइकनै समाधिमा लीन भइरहनुहुन्थ्यो। उहाँले शिरमा एउटा छोटो सफा रूपको कपडा, कम्मरमा एउटा धोती र शरीर ढाक्नका लागि एउटा अङ्गरखा लामो कमिज किसिमको धारण गर्नुहुन्थ्यो। पहिलेदेखि नै उहाँको वेशभूषा यस्तै प्रकारको थियो। आफ्नो जीवनकालको पहिलो भागमा उहाँले गाउँमा औषधि गर्ने काम पनि गर्नुहुन्थ्यो। रोगीहरूलाई जाँच गरेर उनीहरूलाई औषधि पनि दिनुहुन्थ्यो। उहाँको हातमा अगाध जस थियो। यसै कारणले नै उहाँ थोरै समयमा नै योग्य चिकित्सकको रूपमा विख्यात हुनुभयो। यहाँ खालि एउटा मात्र घटनाको उल्लेख गरिन्छ जो बडो विचित्र लाग्दो छ। विलक्षण नेत्र चिकित्सा। एउटा भक्तको आँखा ज्यादै रातो भएथ्यो। त्यसमा सुन्निनु पनि आएको थियो। शिरडी जस्तो सानो गाउँमा डाक्टर कहाँ पाइने र? त्यसैले भक्तगणले रोगीलाई बाबाको समक्ष उपस्थित गरे। यस किसिमको पीडामा डाक्टर प्राय लेप, मलम, अन्जन, गाईको दुध तथा कपुरयुक्त औषधिहरू प्रयोगमा ल्याउँछन्। तर बाबाको औषधि त पुरै फरक थियो। उहाँले भिलावा पिनेर त्यसको 2 गोली बनाउनु भयो र रोगीका आँखामा एक एक गोली टाँसिदिएर कपडाको पट्टी आँखामा बाँधिदिनु भयो। भोलिपल्ट पट्टी हटाएर आँखामाथि पानीको छिटा छर्किदिनु भयो। सुज कम भयो र आँखा प्राय निको भयो। आँखा शरीरको एक अति सुकोमल अङ्ग हो, तर बाबाको औषधिबाट केही हानि भएन, बरु आँखाको रोग नै हट्यो। यस्तै प्रकारले अनेकौँ रोगी निरोगी भए। यो घटना त खालि उदाहरण स्वरूप नै यहाँ लेखिएको हो। बाबाका यौगिक क्रियाहरू। बाबालाई सम्पूर्ण यौगिक प्रयोग र क्रियाहरूको जानकारी थियो। तीमध्ये खालि 2वटाको मात्र यहाँ उल्लेख गरिएको छ। 1 नम्बरमा रहेको छ धौती क्रिया, आन्द्रा सफा गर्ने तरिका। 3 दिनमा बाबा मस्जिदबाट निकै टाढा एउटा बरको रुखको मुन्ती र धौती क्रिया गर्ने गर्नुहुन्थ्यो। एकपल्ट मानिसहरूले बाबाले आफ्नो आन्द्राहरूलाई बाहिर निकालेर तिनलाई चारैतिर सफा गर्नुभई नजिकैको रुखमा सुकाउनको लागि राखिदिनु भएको देखे। शिरडीमा यो घटनाको पुष्टि गर्ने मानिसहरू अझै पनि बाँचिरहेका छन्। उनीहरूले यो सत्यको परीक्षा पनि गरेका छन्। साधारण धौती क्रिया 3 इन्च चौडा र 22.5 फिट लामो भिजेको कपडाको टुक्राबाट गरिन्छ। यो कपडालाई मुखबाट पेटमा पुर्याइन्छ र त्यसलाई त्यसको पुरा प्रभाव होस् भनी लगभग आधा घण्टासम्म राखी छोडिन्छ। त्यसपछि त्यसलाई बाहिर निकालिन्छ। तर बाबाको यो धौती क्रिया पुरै विचित्र र असाधारण नै थियो। 2 नम्बरमा रहेको छ खण्डयोग। एक समयमा बाबाले आफ्नो शरीरका अङ्ग एक एक गरी छुट्याएर मस्जिदका छुट्टा ठाउँमा छरिदिनु भयो। अकस्मात त्यही दिनमा एकजना भलादमी मस्जिदमा गएछन् र अङ्गहरूलाई यस्तो प्रकारले जहीँ तहीँ छरिएको देखेर भयभीत भएछन्। पहिले त फर्किएर ग्राम अधिकारी कहाँ कसैले बाबाको खुन गरेर उहाँलाई टुक्रा टुक्रा गरिदिएछ कि भन्ने सूचना पठाइदिनु पर्छ भन्ने इच्छा भएछ। तर सूचना दिने व्यक्ति नै पहिले पक्रिन्छ भन्ने सोचेर चुप लागेछन्। भोलिपल्ट उनी मस्जिदमा जाँदा त बाबालाई पहिलेकै चाहिँ हृष्टपुष्ट र स्वस्थ देखेर उनलाई बडो आश्चर्य लागेछ। तिनलाई अघिल्लो दिनमा देखेको दृश्य कहीँ सपना त थिएन भन्ने लाग्यो। बाबा बालककालदेखि नै यौगिक क्रिया गर्ने गर्नुहुन्थ्यो र उहाँलाई जो अवस्था प्राप्त भइसकेको थियो त्यसको साँचो ज्ञान कसैलाई पनि थिएन। उपचारको नामले उहाँले कसैसँग पैसा पनि स्वीकार गर्नु भएन। आफ्नो उत्तम लोकप्रिय गुणहरूको कारणले उहाँको कीर्ति टाढा टाढासम्म फैलियो। उहाँले अनेकौँ गरिबहरू र रोगीहरूलाई स्वास्थ्य प्रदान गरिदिनु भयो। यी प्रसिद्ध डाक्टर मसियाका पनि मसिया अर्थात् मुर्दालाई पनि बचाउने ईश्वरको पनि ईश्वरले कहिले पनि आफ्नो स्वार्थको चिन्ता नगरी
अनेकौँ विघ्नको सामना गरेर स्वयं सहन मुस्किल हुने वेदना कष्ट सहेर सदैव अर्काको भलाइ गर्नुभयो र तिनीहरूलाई विपत्तिमा सहायता पुर्याइदिनु भयो। उहाँ सधैँ अर्काको कल्याणको लागि चिन्तित रहनुहुन्थ्यो। यस्तै नै घटना तल लेखिन्छ जो उहाँको सर्वव्यापकता, सबैतिर व्याप्त भएकोपन तथा महान दयालुपनको द्योतक झल्काउने हो। बाबाको सर्वव्यापकता र दयालुपन। सन् 1910 मा बाबा लक्ष्मी पूजाको शुभ अवसरमा धुनीको नजिकै बसेर आगो तापिरहनु भएको थियो र धुनीमा दाउरा पनि हालिरहनु भएको थियो। धुनी जोडसँग बलेको थियो। केही समयपछि उहाँले दाउरा हाल्नुको सट्टा आफ्नै हात धुनीमा हाल्नुभयो। हात नराम्रोसँग झुल्सियो। नोकर माधव तथा माधव राव देशपाण्डेले धुनीमा हात हाल्नुभएको देखेर तुरुन्तै दौडेर उहाँलाई बलपूर्वक पछाडि ताने। माधव रावले बाबासँग भने, देवा, हजुरले किन यस्तो गर्नुभएको? बाबा सावधान भएर भन्न लाग्नुभयो, यहाँबाट केही टाढा एउटी लोहार्नी जुन बेला आरनमा आगो फुकिरहेकी थिए त्यसै बेला त्यसको पतिले उसलाई बोलायो। कम्मरमा बाँधेको बच्चाको ख्याल नगरेर ऊ छिटोसँग उहाँ दौडेर गई। दुर्भाग्यवश त्यो सानो बच्चा फुत्किएर आरनमा पर्यो। मैले तुरुन्त आरनमा हात हालेर बच्चाको प्राण बचाएँ। मलाई आफ्नो हात पोलेकोमा केही दुःख छैन, बरु एउटा निष्पाप बच्चाको प्राण बचेकोमा हर्ष छ। कुष्ठरोगीको सेवा। माधव राव देशपाण्डेद्वारा बाबाको हात पोलिन गएको समाचार पाएर श्री नाना साहेब चाँदोरकर बम्बईको सुप्रसिद्ध डाक्टर श्री परमानन्दको साथमा औषधि, लेप, लेन्ट, घाउ भर्न राखिने नरम कपडा तथा पट्टीहरू आदिसँगै लिएर छिटो गरी शिरडीमा आए। उनले बाबासँग डाक्टर परमानन्दलाई हात जाँच्न र पोलेको ठाउँमा औषधि लगाउन दिन अनुमति मागे। यो प्रार्थना अस्वीकृत भयो। हात पोल्न गएपछि एउटा कुष्ठरोगी पीडित भक्त भागोजी सिन्धियाले उहाँको हातमा नै पट्टी बाँध्दथे। हरेक दिन पोलेको ठाउँमा घिउ घस्नु र त्यसमाथि एउटा पात राखेर पट्टीहरूले त्यसलाई फेरि पहिलेको झैँ कसी बाँधिदिनु नै उसको काम थियो। घाउ छिट्टै नै भरियोस् भन्नको लागि नाना साहेबले पट्टी छोडी डाक्टर परमानन्दसँग जाँच र उपचार गराउन बाबासँग बारम्बार अनुरोध गरे। यहाँसम्म कि डाक्टर परमानन्दले पनि अनेक पटक प्रार्थना गरे, तर बाबाले केवल अल्लाह नै मेरो डाक्टर हुनुहुन्छ यही भन्दै टारिदिनु भयो। उहाँले हातको जाँच गराउन मान्नु भएन। डाक्टर परमानन्दको औषधिहरू शिरडीको वायुमण्डलमा न खुल्न सके, न तिनको उपयोग नै हुन सक्यो। तर पनि डाक्टर साहेबको ठुलो भाग्य थियो जसले गर्दा उनीलाई बाबाको दर्शनको लाभ भयो। भागोजीलाई औषधि लगाउने अनुमति मिल्यो। केही दिनबाट घाउ भरिएपछि सबै भक्त सुखी भए, तर केही दर्द बाँकी थियो कि थिएन भन्ने कुरा कसैले थाहा हुन सकेन। प्रतिदिन बिहान सबैले घिउले हातको मालिस गर्ने र फेरि बाँधेर पट्टी बाँध्ने त्यही क्रम श्री साई बाबाको समाधिसम्म पनि यस्तै किसिमले चलि नै रह्यो। श्री साई बाबा जस्तो पूर्ण सिद्धलाई वास्तवमा यो उपचारको पनि केही आवश्यकता नै थिएन, तर भक्तहरूको प्रेमको बसमा हुने उहाँले भागोजीको यो सेवा अर्थात् उपासना निर्वाध रूपमा केही नै बाधा नगरी स्वीकार गर्नुभयो। बाबा लेन्डी जाँदा भागोजी छाता लिएर उहाँको साथमै जान्थे। हरेक दिन बिहान सबैले बाबा धुनीको नजिकै आसनमा विराजमान हुनुहुँदा भागोजी त्यहाँ पहिले नै उपस्थित भएर आफ्नो काम गरिसक्दथे। भागोजीले पूर्वजन्ममा अनेकौं पाप कर्म गरेका थिए, यसै कारण उनी कुष्ठ रोगले पीडित थिए। उनका औँलाहरू सडिसकेका थिए र शरीर पीप आदिले भरिएको थियो। त्यसबाट दुर्गन्ध आउँदथ्यो। हुन त बाहिरी दृष्टिले उनी अभागी जस्ता लाग्दथे, तर बाबाका मुख्य सेवक हुनाले नाताले वास्तवमा उनी नै बढी भाग्यशाली तथा सुखी थिए। उनलाई बाबाको सानिध्यताको सामिप्य पाएको पूर्ण लाभ प्राप्त भयो। बालक खारपेटको प्लेग। अब म बाबाको एउटा अर्को अद्भुत लीलाको वर्णन गर्नेछु। श्रीमती खारपेट अमरावतीका श्री दादा साहेब खारपेटकी धर्मपत्नी आफ्नो सानो छोराको साथमा कयौं दिनदेखि शिरडीमा थिइन्।
छोरो कडा जोरले पीडित थिए। पछि तिनलाई प्लेगको गाँठो पनि निक्लेर आयो। श्रीमती खारपेट डरले थर्कमान भएर ज्यादै हडबडाउन लागिन् र अमरावती फर्केर जाने विचार गर्न लागिन्। सन्ध्याको समयमा बाबा वायु सेवनको लागि बाडा भवन, अब जुन समाधि मन्दिर भनिन्छ को नजिकैबाट जान लाग्नु हुँदा उनले उहाँसँग फर्कने अनुमति मागिन् र काँपेको स्वरमा मेरो प्यारो छोरा प्लेगले ग्रस्त भएकोले अब म घर फर्कन चाहन्छु भन्न लागिन्। प्रेमपूर्वक उनको समस्या समाधान गर्दै बाबाले भन्नुभयो, आकाशमा धेरै बादल छाएको छ, त्यो हट्न साथ आकाश पहिले झैँ सफा हुन जानेछ। यसो भन्दै उहाँले कमरसम्मै आफ्नो कफनी उठाउनु भयो। त्यहाँ उपस्थित सबैजनालाई फुल बराबरको 4वटा गाँठा देखाएर भन्नुभयो, हेर मैले आफ्ना भक्तहरूको लागि कति कष्ट उठाउनु पर्छ, उनीहरूको कष्ट मेरो हो। यो विचित्र तथा असाधारण लीला देखेर सन्तहरूलाई आफ्ना भक्तहरूको लागि कसरी कष्ट सहनु पर्दो रहेछ भन्ने विश्वास मानिसहरूलाई भयो। सन्तहरूको हृदय मैनभन्दा पनि नरम तथा भित्र बाहिर नौनी जस्तो कोमल हुन्छ। उनीहरूले बिना कारणै भक्तहरूलाई प्रेम गर्दछन् र उनीहरूलाई आफ्ना निजी सम्बन्धित सम्झन्छन्। पण्ढरपुर गमन र निवास। बाबा आफ्ना भक्तहरूलाई कति प्रेम गर्नुहुन्थ्यो र कस्तो प्रकारले उनीहरूको सम्पूर्ण इच्छा र समाचारहरू पहिले नै जानिसक्नुहुन्थ्यो भन्ने यो कुराको वर्णन गरेर म यो अध्याय समाप्त गर्नेछु। नाना साहेब चान्दोरकर बाबाका परम भक्त थिए। उनी खानदेशमा नन्दुरबारका तहसिलदार थिए। उनको पण्ढरपुरमा सरुवा भयो र श्री साई बाबा प्रतिको उनको भक्ति सफल भयो, किनभने भू वैकुण्ठ पृथ्वीको स्वर्ग जस्तै सम्झिने पण्ढरपुरमा रहने अवसर उनीलाई प्राप्त भयो। नाना साहेबलाई तुरुन्तै कार्यभार सम्हाल्नु थियो, त्यसैले उनी कसैलाई पूर्व पत्र वा सूचना नदिकनै छिटो गरी शिरडीतिर रवाना भए। उनी आफ्नो पण्ढरपुर शिरडीमा अचानकै पुगी आफ्ना बिठोवा बाबालाई ढोगेर अनि अगाडि प्रस्थान गर्न चाहन्थे। नाना साहेब आउने कुराको कसैलाई पनि सूचना थिएन, तर बाबासँग के छिपेको थियो र? उहाँ त सर्वज्ञ हुनुहुन्थ्यो। नाना साहेब निम गाउँ पुग्दाको समय, जुन शिरडीबाट अलिकति मात्र टाढा छ, बाबा आफूसँग बसेका माल्सापति आप्पा सिन्धे र काशीरामसँग वार्तालाप गरिरहनु भएको थियो। त्यसै बेला मस्जिदमा शून्यता छायो र बाबाले अचानक भन्नुभयो, हिँड, चारैजना मिलेर भजन गरौँ। पण्ढरपुरका ढोका खुलेका छन्, यो भजन प्रेमपूर्वक गरौँ। पण्ढरपुर ला जायचे जायाचे, चिथेज मजला रायाचे, तिथेज मजला रायाचे, घरते माया रायाचे। सबै मिलेर गाउन लागे भजनको भावार्थ। मलाई पण्ढरपुर गएर वहीँ रहनु छ, किनभने त्यो मेरो स्वामी ईश्वरको घर हो। बाबा गाउँदै हुनुहुन्थ्यो र भक्तगण त्यसैलाई दोहोऱ्याउँदै भन्थे। केही समयमा नै परिवारसहित नाना साहेब त्यहाँ पुगेर बाबालाई ढोगे। उनले बाबासँग आफ्नो साथमै पण्ढरपुर जाने र उहाँ बस्ने प्रार्थना गरे। पाठकहरू हो, अब यो प्रार्थनाको आवश्यकता नै कहाँ थियो र? भक्तगणले नाना साहेबलाई बाबा पण्ढरपुर बसाइको भावना पहिलेदेखि नै हुनुहुन्छ भनी बताए। यो कुरा सुनि नाना साहेब पानी पानी भएर बाबाका श्री चरणमा पर्न पुगे। बाबाको आज्ञा, विभूति तथा आशीर्वाद प्राप्त गरी उनी पण्ढरपुरको लागि रवाना भए। बाबाका कथाहरू अनन्त छन्। अरू विषयहरू जस्तो कि मानव जन्मको महत्त्व, बाबाको भिक्षावृत्तिमा जीवन निर्वाह, बाइजाबाईको सेवा, त्यस्तै अन्य अरू कथाहरूलाई अगाडिको अध्यायको लागि बाँकी राखेर अब मैले यहाँ विश्राम गर्नु उचित हुन्छ। श्री सद्गुरु साईनाथमा अर्पण होस्। मङ्गल होस्। ओम श्री साईराम।